नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। नेकपामा अब प्रचण्ड कार्यकारी अध्यक्ष रहने ओली सरकार सञ्चालनमा केन्द्रित हुने, महाधिवेशन चैतमा गर्ने, परिमार्जन सहित एमसीसी पारित गर्ने निर्णय। काठमाडौँ उपत्यकामा 696 सहित 1454 संक्रमित थपिए, 5 जनाको मृत्यु, 972 संक्रमित निको भए। महामारीको अवस्था अनुगमन गर्न संसदीय समिति गठन गर्न माग, स्थानीय विकास साझेदारी शीर्षकको सांसदलाई दिने रकम कोरोना उपचारमा खर्च गर्न ध्यान आकर्षण। कोरोनाको कहरबाट उत्पन्न परिस्थितिले किसान समस्यामा, बाँकेका बङ्गुर पालक व्यवसायी सङ्कटमा, दोलखामा व्यावसायिक कालिज पालन मल पाएर हेलम्बुका किसान खुसी। र अपराजित रहँदै सीपीएल क्रिकेटको उपाधि ट्रेनबाओ नाइट राइडर्सले जित्यो। फाइनलमा सेन्ट लुसिया जोग्स 8 विकेटले पराजय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टीको एकता महाधिवेशन आउँदो चैत 25 देखि 30 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको नेकपा स्थायी कमिटी बैठकले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको 15 पृष्ठको प्रस्ताव पारित गर्दै एकता महाधिवेशन मिति तय गरेको हो। महाधिवेशनको तयारीका लागि कार्तिक 15 देखि 17 गते केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय भएको नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकले अध्यक्ष एवं प्रधानमन्त्री ओली सरकारका काममा केन्द्रित हुने र प्रचण्डले कार्यकारी भूमिका सहित पार्टी कामको नेतृत्व गर्ने निर्णय भएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। बैठकले पार्टीको मार्गनिर्देशनमा सरकार सञ्चालन हुने निर्णय पनि बैठकले गरेको छ। सरकारका दैनिक काममा पार्टीले हस्तक्षेप नगर्ने तर आधारभूत नीति र राष्ट्रिय महत्त्वका निर्णयहरू लिँदा पार्टीको मार्गनिर्देशनलाई ध्यान दिएर सरकारले निर्णय गर्नुपर्ने निष्कर्ष बैठकले निकालेको छ। यस्तै नेकपाको संसदमा विचाराधीन मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई संशोधन र परिमार्जन गरेर अनुमोदन गर्ने निर्णय पनि भएको छ। प्रवक्ता श्रेष्ठले वरिष्ठ नेता झलनाथ खनाल नेतृत्वको कार्यदलले दिएको सुझाव अनुसार पार्टीमा छलफल गर्दै एमसीसी सम्झौतालाई संशोधन गरिने उल्लेख गर्नुभयो। बैठकले भारतसँग राजनीतिक र कूटनीतिक वार्ता मार्फत नै सीमा समस्या समाधान गर्न आवश्यक भएको निष्कर्ष निकालेको छ। सरकारलाई यो विषय अझ प्रभावकारी ढङ्गले अघि बढाउने सुझाव पनि बैठकमा दिइएको छ। सरकारले कोभिड-19 का बारेमा अहिलेसम्म यसको रोकथाम, नियन्त्रण र उपचारका सन्दर्भमा लिएका नीति, योजना र कार्यक्रमलाई सकारात्मक रूपमा बैठकले लिएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। काठमाडौँ उपत्यकामा हालसम्मकै बढी सङ्ख्यामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। उपत्यकामा 696 सहित देशभर 1454 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। यस्तै 972 जना कोरोना सङ्क्रमित निको भएका छन्। 5 सङ्क्रमितको मृत्यु भएको छ। कुलचन्द्र विष्टको रिपोर्ट। नेपालमा कोरोनाका कारण मृत्यु हुनेको सङ्ख्या 322 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 5 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मृत्यु हुनेमा 1 जना महिला र 4 जना पुरुष रहेका छन्। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार मृत्यु हुने महिलामा मोरङकी 40 वर्षीय महिला, महोत्तरकी 65 वर्षीय पुरुष, धनकुटाका 65 वर्षीय पुरुष, काठमाडौँका 70 वर्षीय पुरुष र नवलपरासीका 55 वर्षीय पुरुष रहेका छन्। शुक्रबार काठमाडौँ उपत्यकामा हालसम्मकै बढी सङ्ख्यामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। उपत्यकाको काठमाडौँमा 620, ललितपुरमा 38 र भक्तपुरमा 38 जना गरी 696 सङ्क्रमित थपिएका छन्। यो सँगै शुक्रबार देशभर 1454 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। देशभर 10,701 जनाको पीसीआर परीक्षण गर्दा हालसम्मकी उच्च सङ्ख्यामा कोरोना सङ्क्रमण पुष्टि भएको हो। यो सँगै कोरोना सङ्क्रमितको सङ्ख्या 51,919 पुगेको छ। जसमध्ये देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 14,925 रहेको छ। यस्तै बितेको 24 घण्टामा 972 जना निको भएका छन् भने यो सँगै कुल निको हुनेको सङ्ख्या 36,672 पुगेको छ। हालसम्म डिस्चार्ज हुने दर 71% रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोभिड सङ्क्रमणबाट मुक्त भई
गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 972 जना हुनुहुन्छ र आजसम्म टोटल डिस्चार्ज हुने 36,672 जना हुनुहुन्छ। प्रदेशअनुसार प्रदेश 1 मा 3,324, प्रदेश 2 मा 10,242, बागमती प्रदेशमा 6,535, गण्डकी प्रदेशमा 2,143, प्रदेश 5 मा 6,248, कर्णाली प्रदेशमा 2,470, सुदूरपश्चिम प्रदेशमा 5,710 जना हुनुहुन्छ। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 71% छ। 170 जनाले आइसियुमा र भेन्टिलेटरमा 25 जना सङ्क्रमितले उपचार गराइरहेको मन्त्रालयले जनाएको छ। आइसियुमा उपचाररत मध्ये सबैभन्दा बढी बागमती प्रदेशमा 105 जना रहेका छन्। यस्तै कोरोना सङ्क्रमित भई 6,634 जना होम आइसोलेसनमा रहेका छन् भने 6,678 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। भदौ 4बाट उपत्यकामा जारी निषेधाज्ञा हिजोबाट खुकुलो पारिएको छ। निषेधाज्ञा खुकुलो भएसँगै उपत्यकामा मानिसको चहल पहल र सवारीको चाप बढेको छ। 51,919 सङ्क्रमित र 322 को मृत्युको कारक कोरोना पुष्टि भएको बेला निषेधाज्ञा खुकुलो पारिदा अबका दिनमा सङ्क्रमण जोखिम कति रहन्छ? पुष्कर खतिवडाको रिपोर्ट। भदौ 4बाट उपत्यकामा लागू गरिएको निषेधाज्ञा भदौ 25 गतेबाट खुकुलो पारियो। सङ्क्रमण दरमा उतार चढाव हुँदै गरेको र कोरोनाको हटस्पट बनेको बेला उपत्यकामा निषेधाज्ञा खुकुलो भएसँगै मानिसको चहल पहल फेरि पहिले झैँ बढ्न थालेको छ। मानिसको चहल पहल बढ्दा कोरोना सङ्क्रमण दर बढेको भन्दै उपत्यकामा निषेधाज्ञा जारी गरिएको थियो। तर 21 दिनपछि निषेधाज्ञा खुकुलो पारिएपछि उपत्यकामा फेरि सवारीको चाप पहिले झैँ बढ्दै गएको छ। सडकमा फाट्टफुट्ट सार्वजनिक यातायातका साधनहरू गुड्न थालेका छन्। कतिपय व्यावसायिक, सरकारी तथा निजी कार्यालयहरू खुलेका छन्, जसले स्वाभाविक रूपमा मानिसको चहल पहल बढेको छ। यसरी निषेधाज्ञा खुकुलो पारिँदा कोरोनाको सङ्क्रमण जोखिम बढ्ने जनस्वास्थ्यविदको अनुमान छ। हामी सङ्क्रमणको जोखिमबाट मुक्त भएका छैनौँ। सङ्क्रमणको जोखिम चाहिँ अहिले पनि अद्यावधि नै छ। त्यसो हुँदाखेरि यो लकडाउनलाई अथवा यो निषेधाज्ञालाई हामीले खुकुलो बनाउँदाखेरि सङ्क्रमणको जोखिम अझ बढ्न सक्छ र त्यो स्वाभाविक हो। त्यसैले हामीले अरू प्रावधानलाई चाहिँ अझ नै बढी के अरे यो प्रभावकारी ढङ्गबाट चाहिँ कार्यान्वयन गर्नु जरुरी हुन्छ। शुक्रबार नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 51,000 नआएको छ। कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या भने 300 बढी छ। यस्तोमा निषेधाज्ञा खुकुलो भएसँगै मानिसले अपनाउँदै आएका स्वास्थ्य सतर्कतामा कमी भए वा पहिला लकडाउन खुल्दा गरिएको लापरवाही दोहोरिएमा फेरि पनि सङ्क्रमण दर बढ्ने सम्भावना रहेको विशेषज्ञहरू बताउँछन्। जुन लकडाउन गरे खुलेसँगै त्यो बेलामा जुन मानिसहरूको चहल पहल थियो, यदि त्यो नै फेरि दोहोऱ्याएमा चाहिँ पक्कै पनि आगामी दिनहरूमा सङ्क्रमितको सङ्ख्या निश्चित रूपमा बढ्न सक्ने सम्भावना चाहिँ मैले देख्छु। कोरोना सङ्क्रमण अनुहार हेरेर थाहा नपाइने भएकाले कसलाई लागेको छ छैन भन्ने थाहा पाउन सकिँदैन। अझ कतिपयमा त लक्षण बिना नै सङ्क्रमण पुष्टि भएको छ। यस्तो अवस्थामा निषेधाज्ञा खुकुलो हुँदैमा कोरोनाको जोखिम कम भएको मान्न नहुने र थप सतर्कता र सुरक्षाका उपाय अपनाउनु पर्ने स्वास्थ्यविदहरूको सुझाव छ। को मान्छे कसलाई सङ्क्रमण होला भनेर अलिकति अनुमान गर्न पनि गाह्रो छ। किन भन्दाखेरि मलाई जहाँसम्म लाग्छ 30 देखि 40% लक्षण देखिएको भन्ने तापनि अझ पनि 50% भन्दा बढीमा त लक्षणविहीन अवस्थामा सङ्क्रमितहरू घुमिरहेको अवस्था छ। कमसे कम अब अहिले खोपको विकास नभइसकेको अवस्थामा अथवा बस्ने अरू उपायहरू नभएको हुनाले चाहिँ जुन एउटा हामीले व्यक्तिगत दूरी कायम गर्ने अनि मास्क पनि सही तरिका लगाउने र जुन हातहरू साबुन पाल्ने समय समयमा चाहिँ राम्रोसँग धुने भन्ने जुन एउटा कुरा हामीले भन्दै आएका छौँ, कम्तीमा पनि त्यसलाई त पालना गरौँ न। यो सङ्क्रमणलाई रोक्न सक्ने हामीसँग चाहिँ अहिले खोप छैन अथवा यसको कुनै औषधि छैन भने तर अरू विधिहरू चाहिँ स्थापित भइसकेका छन् र मलाई लाग्छ यदि ती विधिलाई हामीले चाहिँ एकदमै प्रभावकारी ढङ्गबाट चाहिँ कार्यान्वयन गर्न सक्यौँ, व्यवहारमा त्यसलाई रूपान्तरण गर्न सक्यौँ भने यो सङ्क्रमणको जोखिमबाट हामी चाहिँ धेरै हदसम्म चाहिँ बच्न सक्छौँ।
देशको सबैभन्दा बढी जनघनत्व भएको सहर र देशकै राजधानी समेत रहेको काठमाडौँमा निषेधाज्ञा खुकुलो हुँदा सङ्क्रमित सङ्ख्या अझै बढ्ने सम्भावना रहन्छ। तर निषेधाज्ञा जारी गरेर जनतालाई घरभित्र थुनेकै भरमा सङ्क्रमण दर घट्छ भन्ने पनि हुँदैन। त्यसैले सरकारले बढ्दो सङ्क्रमण दर नियन्त्रणका निम्ति व्यावहारिक उपाय विकल्प खोज्न आवश्यक छ। साथै आम जनताले पनि कोरोना सङ्क्रमणबाट बच्न आफैले सक्दो सतर्कता र सावधानीका उपाय अपनाउनु पर्दछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। कोरोना महामारी फैलिने भन्दै जिल्लाभर लामो समय निषेधाज्ञा गरेको जिल्ला प्रशासन कैलालीमा गत 19 गते रातिबाट निषेधाज्ञा खुकुलो बनाइएको छ। निषेधाज्ञा खुकुलो भएसँगै जोर बिजोर प्रणालीबाट सार्वजनिक सवारी साधन पनि सञ्चालनमा आएका छन्। तर थोरै मात्र सवारी साधन जिल्लाभित्र सञ्चालन भए पनि यात्रु भने कमै मात्र चढ्ने गरेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले 120 दिन लामो लकडाउन गरेको थियो। तर लकडाउन हटाएपछि कोरोना सङ्क्रमण लगातार बढिरहेको छ। सङ्घीय सरकारले लगाएको लकडाउन हटेपछि सुदूरपश्चिमको मुख्य पर्व गौरा पर्व र महिलाहरूको महान चाड हरितालिका तीजका बेला भिडभाड बढ्ने भन्दै कैलालीमा भदौ 4 गतेदेखि निषेधाज्ञा जारी गरिएको थियो। 19 गते रातिबाट निषेधाज्ञा पनि खुकुलो बनाइएको छ। निषेधाज्ञा खुकुलो भएसँगै व्यापार व्यवसाय पनि सञ्चालनमा छन्। जिल्लाभित्रै जोर बिजोर प्रणालीमा सार्वजनिक यातायात पनि सञ्चालन भएका छन्। तर आम नागरिक बाहिर ननिस्किँदा सडक व्यस्त भने भएको छैन। सामान्य अवस्थामा खचाखच देखिने सडकमा गुडिरहेका बस, माइक्रो, टेम्पो लगायतका अधिकांश सवारी साधन आधाभन्दा कम मात्रै यात्रु चढ्ने गरेका छन्। पहिला 3,000 बस्ने साल्दाखेरि अहिले त 1,000 अधिकांश सवारी साधनमा चालक, सहचालक र यात्रुले मास्क र सेनिटाइजरको प्रयोग गरिरहेका छन् भने कतिपय चालकले नलगाएको पनि पाइएको छ। कोरोना कहरकै बीच सवारी साधन भने चल्न सुरु भएका छन्। महिनौसम्म थन्काएर राखेका सवारी साधन बिग्रिने अवस्थामा पुगेपछि सवारी धनीले खर्च नै नउठ्ने अवस्थामा भए पनि यातायात सञ्चालन गरेका हुन्। धनगढीबाट भजनीसम्म बस चलाउने दानबहादुर चौधरी जिल्लामा निषेधाज्ञा खुकुलो भएसँगै बस लिएर सडकमा निस्किएका हुन्। पहिला दैनिक 5 देखि 6,000 रुपियाँसम्म बचाउने चौधरी आजभोलि 1,000 रुपियाँ पनि बचाउन सकिरहेका छैनन्। गाडी घरमै राखेर बसिराखे खाना लाउनै धौधौ पर्ने भएकाले सडकमा निस्किएको उनको भनाइ छ। सवारी साधनमा काम गर्ने मजदुरलाई छाक टार्नै मुस्किल भएको भन्दै महामारीकै बीच यातायात सञ्चालन गर्न बाध्य भएको चौधरीको भनाइ छ। धनगढी भजनी तर हामी त चलेन, यो बन भर्खर 3-4 दिन फोन लाग्छ। मान्छे लास्टै छैनन्, मान्छे एकदम कम। पहिला 4,000 5,000 उठिहाल्थ्यो, जाँदै जाँदै आउँदाखेरि 3-4 हजार। अन्तर जिल्लामा सवारी साधन सञ्चालन भए पनि यात्रु नपाउँदा सवारी चालकहरू चिन्तित बनेका छन्। सहज रूपमा सवारी साधन चलेका बेला बसभरि यात्रु हुने र दैनिक गुजारा चलाउन पनि चालकहरूसहित सहचालकलाई सहज हुने गरेको थियो। अहिले यात्रु नै नपाइने भएपछि चालकले 200-300 रुपियाँ भत्तामा चित्त बुझाउनु परेको छ। सवारी साधन चले पनि सुरक्षाका उपाय अपनाइएको अवस्था छैन। त्यसैले सुरक्षाका उपाय अपनाएर सवारी साधन चलाउनु चालक सहचालकको जिम्मेवारी हो भने नियम उल्लङ्घन गरेको भेटिए नियामक निकायले कडा कारबाही गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि काठमाडौँ महानगरले 1 करोड खर्चेर ट्राफिक आइल्यान्ड बनाउँदै महानगरपालिका भित्रका फुटपाथ पसल र ठेला व्यापारमाथि पुनः प्रतिबन्ध लगाउन माग। महामारीको अवस्था अनुगमन गर्न संसदीय समिति गठन गर्न माग। स्थानीय विकास साझेदारी शीर्षकको सांसदलाई दिने रकम कोरोना उपचारमा खर्च गर्न ध्यानाकर्षण र कोरोनाको कहरबाट उत्पन्न परिस्थितिले किसान समस्यामा, बाँकेका बङ्गुर पालक व्यवसायी सङ्कटमा, दोलखामा व्यावसायिक कालिज पालन, रासायनिक मल पाएर हेलम्बुका किसान। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले 1 करोड रकम खर्चेर ट्राफिक आइल्यान्ड निर्माणको काम गरी शहरलाई चिटिक्क बनाएको छ। शहरलाई हरियाली तथा सौन्दर्यपूर्ण बनाउन गत वर्षदेखि ट्राफिक आइल्यान्डको काम सुरु भएको हो। काठमाडौँका 40 बढी स्थानमा निर्माण हुने आइल्यान्ड कतै सम्पन्न भइसकेका छन् भने कतै सुरुवात नै भएका छैनन्।
कस्ता छन् त ट्राफिक आइल्यान्ड? सन्तोष बिके थापाको रिपोर्ट। दर्शकबिन, हामी यति बेला काठमाडौँका सडकमा निर्माण गरिएका ट्राफिक आइल्यान्डमा आइपुगेका छौँ। यी आइल्यान्डहरू सहरी सौन्दर्यकरणका लागि मात्र नभएर पर्यावरण प्रवर्धनका लागि पनि निर्माण गरिएका हुन्। काठमाडौँलाई हरियाली बनाउने उद्देश्यका साथ काठमाडौँ महानगरपालिकाले यहाँ आइल्यान्डहरू निर्माण गरिरहेको छ र यसले ट्राफिक व्यवस्थापनमा पनि सहयोग पुर्याउने भन्ने खालको विश्वास लिइरहेको छ। काठमाडौँ महानगरपालिकाले केही निजी क्षेत्रहरूसँग पनि समन्वय गरेर ट्राफिक आइल्यान्ड निर्माणलाई अगाडि बढाएको छ। अहिले काठमाडौँ उपत्यकाभित्रका रत्नपार्क लगायतका यो क्षेत्र बाहेक अन्य केही स्थानहरूमा पनि ट्राफिक आइल्यान्ड निर्माण गरिएको छ भने अन्य ठाउँहरूमा पनि ट्राफिक आइल्यान्डहरू निर्माण भइरहेका छन्। यसरी निर्माण भइरहेका ट्राफिक आइल्यान्डहरू कतिपय निर्माण सम्पन्न भइसक्यो भने कतिपय निर्माणकै चरणमा छन्। अहिले हामी घण्टाघर स्थित त्रिचन्द्र कलेजको अगाडि आइपुगेका छौँ। यहाँनिर यो ट्राफिक आइल्यान्ड निर्माण भइरहेको छ। काठमाडौँ महानगरपालिकाले केही निजी ब्याङ्कहरूलाई पनि यो निर्माणको जिम्मेवारी दिएको छ। फलस्वरूप यो आइल्यान्ड चाहिँ प्रभु ब्याङ्कले अहिले निर्माण गरिरहेको छ। यो निर्माणपछिको संरक्षणको जिम्मा पनि प्रभु ब्याङ्कको नै हुनेछ। हाम्रो प्रभु ब्याङ्कबाट हामीलाई दियो, हाम्रो जुन अब ठेकापट्टि जस्तै भयो हाम्रो होइन, त्यो माथि अब हामीले लिएको भने अब यो जुन जङ्गल भयो, यो हाम्रो तीनधारा पाठशाला भयो, अनि यो बागबजार अनि रत्न पार्क, त्यो चारवटा ठाउँमा हामीले चाहिँ निर्माण गर्ने हामीले गरेर आयो। काठमाडौँलाई सुन्दर सहरमा परिणत गर्न ट्राफिक आइल्यान्डको काम गरिएको हो। यसका लागि महानगरपालिकाले 1 करोड रुपैयाँ यो वर्ष आइल्यान्ड निर्माणमा खर्चिरहेको छ। 1 करोड रुपैयाँ तपाईँको ट्राफिक आइल्यान्डको छ। रमणीय फुलहरू, सिजनेबल फुलहरू हामीले रोपेर त्यहाँ एकदम चुस्त दुरुस्त बनाउने बाहेक अर्को विकल्प छैन। विशेष गरी के हो भने सबैलाई सहज किसिमको वातावरणले खाली ठाउँलाई सबै ठाउँमा तपाईँको कालोपत्र गरेर मात्र हुँदैन। केही भाग भएका ठाउँहरूमा सौन्दर्यता र ग्रिनरी कायम गरेर र हरियाली कायम गर्नको लागि हामीहरूले त्यो आइल्यान्डहरूको व्यवस्थापन गरेका हौँ। विगत लामो समयदेखि रोकिएको आइल्यान्ड निर्माण गर्ने काम लकडाउनको मौका छोपेर निर्माण गर्न थालिएको हो। हाल सुन्दारा, भुटाहिटी, त्रिपुरेश्वर, माइतीघर र दरबार मार्गमा सम्पन्न भए पनि धेरै स्थानमा निर्माणकै चरणमा छ। कतिपय स्थानमा भने निर्माण सुरुवात नै भएको छैन। निर्माण भएका ट्राफिक आइल्यान्डमा विभिन्न जातका मौसमी फुल तथा बिरुवाहरू रोपिएका छन्। तर यसलाई दीर्घकालसम्म बचाइराख्न र संरक्षण सम्वर्धन गर्न महानगरको काँधमा थप चुनौती भने खडा भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथमा सन्तोष बिके थापा, काठमाडौँ। काठमाडौँ महानगरपालिका भित्र फुटपाथ, पसल तथा ठेला व्यापारमाथि पुनः प्रतिबन्ध लगाउनु पर्ने भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा ज्ञापन पत्र बुझाइएको छ। आज काठमाडौँ महानगरकी उपप्रमुख हरिप्रभा खड्के श्रेष्ठले काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाललाई ज्ञापन पत्र बुझाउँदै फुटपाथ, पसल तथा ठेला व्यापारका कारण कोरोना संक्रमण बढ्न सक्ने भन्दै यस्तो व्यापारमा पुनः प्रतिबन्ध लगाउनु पर्ने माग गर्नुभयो। यस प्रकारको व्यापारमा सहभागी हुनेहरूले स्वास्थ्य सुरक्षाका उपायहरूको अवलम्बन गर्न सक्ने न्यून सम्भावना रहेको र सोको प्रभावकारी अनुगमन गर्न समेत समस्या हुने ज्ञापन पत्रमा उल्लेख छ। अब चाडपर्व पनि आइरहेको छ। चाडपर्वमा 2-4 पैसा कमाउनु पनि खोज्छ, तर पैसा कमाउन खोज्दै मान्छेको ज्यानसँग चाहिँ हामीले चाहिँ खेलबाड गर्नुहुन्न भन्ने कुरामा चाहिँ आज चाहिँ ध्यान आकर्षण गराउन आएको। भोलि चाहिँ भयावह अवस्था आयो भने त हामी पनि निस्कन नसक्ने अवस्था आयो भने के गर्ने, यो कुराले गर्दाखेरि चाहिँ आज चाहिँ हामीले चाहिँ सिडिओ साहबलाई चाहिँ ध्यान आकर्षण गराउन आएको। यसअघि उपत्यकाको निषेधाज्ञा खुकुलो बनाउने क्रममा प्रशासनले जारी गरेको आदेशमा बिहान 11 बजेसम्म र बेलुकी 4 देखि 7 बजेसम्म फुटपाथ, पसल तथा ठेला व्यापार सञ्चालन गर्न पाउने उल्लेख छ। ज्ञापन पत्र बुझ्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारी दाहालले यस विषयमा छलफल गर्ने आश्वासन दिनुभएको छ। कैलालीको दिनेश एफएममा कार्यालयमै प्रवेश गरेर सञ्चारकर्मीमाथि निर्घात कुटपिट भएको छ। दिनेश खबरकर्मीमाथि भएको साङ्घातिक आक्रमणको पत्रकार महासङ्घ कैलाली लगायत अन्य विभिन्न सङ्घ संस्थाले भर्त्सना गरेका छन्। समाचारको विषयमा आपत्ति जनाउँदै कार्यालयमा पुगेका 15-20 जनाले दिनेश सञ्चार गृहमा साङ्घातिक आक्रमण गर्दै त्यहाँ कार्यरत पत्रकारमाथि
कुटपिट गरेका छन्। सञ्चारगृहमै प्रवेश गरी कुटपिट गर्नेलाई तत्काल पक्राउ गरी कानुनी दायरामा ल्याउन सम्बन्धित निकायको ध्यान आकर्षण गरिएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। भदौ 22 गते पक्राउ पर्ने बेला स्वस्थ रहेका रोशनका आफन्तलाई 25 गते पागल हुन लागेको छ भन्दै प्रहरीले फोन गरेको थियो। त्यसको एक दिनअघि शुक्रबार प्रहरीले नै फोन गर्यो र भन्यो रोशनले थुनुवा कक्षमै टोयलेटमा झुन्डिएर आत्महत्या गर्यो। प्रहरीको खबरपछि हडबडाउँदै प्रहरी कार्यालय पुगेका आफन्तले आत्महत्या गरेको स्थान देखाउन आग्रह गरे, तर प्रहरीले आत्महत्या गरेको स्थान देखाउन मिल्दैन भन्नासाथ उनीहरू सशङ्कित भए। त्यसपछि रोशनको हत्या नै भएको दावी गर्दै आफन्तले जिल्ला प्रहरी कार्यालय अगाडि धरना दिएका थिए। मृतक रोशनका दाई पदम विक्कले भाइको हत्या नै भएको दावी गर्दै मृतक भाइको शरीर बाहिर चोट समेत देखिएको बताएका छन्। उनले अन्याय विरुद्ध आन्दोलनमा उत्रिएको भन्दै न्याय दिलाउन याचना समेत गरेका छन्। म त्यहाँ सेटमा गएर हामीलाई इन्फर्म छैन, हामीले आफ्नो भाइलाई भेटाउनु पर्ने त्यही स्थलमै हो। अन द स्पोट हामीले वहाँ गएर उसले हामीले आफ्नो हातले काटेर जे जस्तो हुन्छ त्यहाँबाट हामीले भेटाउनु पर्ने कुरा हामीलाई इन्फर्म छैन। डाइरेक्ट हामीले हस्पिटल बोलाइरहेछन्। यस्तो फर्स्टमा के भन्यो तर भाइ पागल भइरहेछ अरे। प्रहरीले थुनुवा कक्षको शौचालयमै रोशनले आत्महत्या गरेको दावी गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले भने घटना सम्बन्धी अनुसन्धान भइरहेको बताएका छन्। तर आफन्तहरू भने घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही नभए आन्दोलन चर्काउने बताएका छन्। मारेको तपाईँको चाहिँ मानिस सन्तुलन गुमाइसक्यो भन्ने फोन गरेको घरमा आएको थियो फोन होइन हजुरको। त्यसपछि के भन्यो यो चाहिँ दिमागको एकदम विकसित भइसकेको चोटपटक लागेछ भन्ने छ। त्यसपछि डाइरेक्ट तपाईँको मृत्यु भइसक्यो, बच्चालाई मृत्यु भएर सेती अञ्चल हामीले फालिदिएको छ भन्ने कुराहरू लावास जहाजको जसरी फाल्यो कि यस्तो गरेको हुनाले ती हुनाले हामी आन्दोलन गर्ने प्रशासनभित्र नै कुटपिट गरी मारिएको हुनाले के हुनाले हामी यहाँ आन्दोलन र धरना गर्न। पुलिस प्रशासनले सत्य तथ्य लाई बाहिर ल्याई अपराधी जो यस घटनामा संलग्नता मान्छेहरू छन्, चाहे त्यो पुलिस प्रशासन होस् चाहे त्यहाँभित्रका कैदीहरू हुन्, तिनीहरूलाई कानुनी कारबाही अनुसार अगाडि बढ्यो। मृतक रोशनको शव अहिले सेती प्रादेशिक अस्पतालको शवगृहमा राखिएको छ। घटनालाई आत्महत्या भनेर प्रहरीले सामसुम पार्न खोजेको भन्दै आफन्तले आन्दोलन गरिरहेका छन्। युवकको घटना छानबिन गर्न प्रहरी उपरीक्षकको नेतृत्वमा छानबिन समिति समेत गठन गरिएको छ। सशस्त्र प्रहरी गण धनगढीका प्रहरी उपरीक्षक राजीव बस्नेतको नेतृत्वमा गठित छानबिन समितिमा 2 जना प्रहरी निरीक्षक सदस्य छन्। केही दिनभित्रै समितिले प्रतिवेदन तयार गर्ने र त्यो अनुसार कारबाही प्रक्रिया अघि बढाउने सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका वरिष्ठ प्रहरी उपरीक्षक मुकेश कुमार सिंहले जानकारी दिएका छन्। तर सुरक्षा निकायकै नेतृत्वमा भएको छानबिन समितिप्रति मृतकका आफन्तले प्रश्न उठाएका छन्। उनीहरूले घटनाको निष्पक्ष छानबिनका लागि स्वतन्त्र विज्ञको नेतृत्वमा छानबिन समिति बनाउन माग गरेका छन्। प्रहरी हिरासतमा अभियुक्तलाई अपराध ठहर नहुँदासम्म राखिने स्थान हो जहाँको सुरक्षाको जिम्मा स्वयं प्रहरीले नै लिनुपर्छ। यस अर्थमा आत्महत्या नै प्रमाणित हुँदा पनि प्रहरीमाथि प्रश्न नै उठिसकेकै छ। जन आफन्तले शङ्का गरिएको जस्तो प्रमाणित भए त्यो सिङ्गो सङ्गठनको शिर झुकाउने विषय बन्न सक्छ। त्यसैले प्रहरीले पनि आफन्तले भने जस्तो निष्पक्ष छानबिन थाल्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। रुकुम पश्चिमको सदरमुकाम मुसिकोट बजार स्थित मुख्य सडकमा आरसीसी ढलानको काममा ढिलाइ भएको छ। खलङ्गा बजारको साँगुरो बाटोलाई फराकिलो बनाउने गरी 2 वर्ष अघिबाट सुरु गरिएको आरसीसी ढलान अहिलेसम्म पुरा हुन सकेको छैन। खलङ्गाको कालिका मन्दिरदेखि बराहा टाकुरासम्मको 500 मिटर ढलानको काम अहिलेसम्म पुरा नहुँदा बजार क्षेत्रको आवत जावतमा समस्या हुने गरेको छ। गत वर्षको असोज महिनामै सम्पन्न गर्ने भनिएको आरसीसी ढलानको काम म्याद थप गर्दै सार्दै गरिएको छ। मुख्य बजार क्षेत्रको बाटो नै अस्तव्यस्त हुने गरी अहिले आरसीसी ढलानको काम चलिरहेको बजार क्षेत्र नै अव्यवस्थित बनेको छ। काम विशेषले सदरमुकाम आउने जिल्लावासी र स्थानीय सर्वसाधारणलाई समेत बजार क्षेत्रमा सामान्य हिँडडुल गर्न समस्या हुने गरेको छ। यति बिल्डर्स कम्पनी मार्फत 2 करोड 72 लाखमा बजार क्षेत्रको बाटो निर्माण गर्ने गरी भइरहेको आरसीसी ढलानको ठेक्का रहेको छ। हालसम्म 70 मिटर बजार क्षेत्रको बाटो मात्र आरसीसी गरिएको छ।
खेतीपातीको मुख्य सिजनमा मलको अभाव खेप्नु किसानहरूका लागि नियति जस्तै बनेको छ। कृषि प्रधान देशमा प्रत्येक वर्ष बिउ छर्ने र फल दिने मुख्य सिजनमा नै किसानहरूले मलको अभाव झेलिरहेका छन्। तर सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाले भने कोरोना महामारीका र लकडाउनकै बीचमा सहुलियतमा मल उपलब्ध गराएपछि किसानहरू खुसी भएका छन्। सिन्धुपाल्चोकबाट दिपिन ढुङ्गानाको रिपोर्ट। हरेक जसो सरकारले कृषि र किसानलाई मुख्य प्राथमिकतामा राखेको भने पनि यी दुवै क्षेत्र जहिले पनि राज्यद्वारा अपहेलित र उपेक्षित छन्। देशका विभिन्न ठाउँका किसानहरूले अझै मल पाउन सकेका छैनन्। यो वर्ष झनै कोरोना महामारीको कारण समयमै मल आयात हुन नसक्दा किसानहरूले लगाएको बाली मर्दै जान थालेका छन्। तर सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाले भने किसानहरूको लागि प्रतिबोरा 200 रुपैयाँ अनुदान दिँदै मल वितरण गरेपछि किसानहरू खुसी छन्। यो देशी मलको लागि चाहिँ मैले सधैँ पहिले चाहिँ थाहा भएन, यहाँ सहकारीबाट मैले 1450 हालेर त मैले लैँ र अहिले गाउँपालिकामा पछि गाउँपालिकामा देशी मल आयो र 850मा उहाँहरूले दिनुभयो र हामीले खेती किसानमा चाहिँ हामीले छिट्टै नै हामीले पायौँ। अहिलेसम्म चाहिँ गुनासो हामीलाई छैन गाउँपालिकाबाट। लकडाउनका कारण कृषि सामग्री संस्थान र साल ट्रेनिङले मल वितरण गर्न नसक्दा रासायनिक मल अभाव भएको छ। खेतीपातीका लागि अत्यावश्यक पर्ने युरिया मल नपाउँदा किसानहरू मारमा परेका हुन्। धेरै ठाउँका किसानलाई बिरुवा हुर्कने समयमा मल हाल्न नपाएपछि लगाएको धान बाली सुकेर नहुर्केको पराल काट्नुपर्ने भन्ने चिन्ताले सताउन थालेको छ। तर हेलम्बु गाउँपालिकाले ढुवानी भाडा अनुदान दिँदै कृषि सामग्री केन्द्रले तोकेकै दरमा किसानलाई मल वितरण गरेपछि यहाँका किसानहरूले समयमै बालीमा मल हाल्न पाएका छन्। सामान्यतः रोपाइँ गरेको 20 दिन कटेपछि रासायनिक मलको प्रयोग गर्ने गरिन्छ। समयमै मल नपाएपछि धेरै ठाउँका किसानहरू निराश मात्र होइन, धानको उत्पादन घटेर आधा हुने चिन्ता पनि सार्वजनिक गरेका छन्। हेलम्बुका किसानहरू भने समयमा मल पाउँदा यो वर्ष धान उत्पादन वृद्धि हुने विश्वासमा छन्। हामीलाई हेलम्बु गाउँपालिकाले अरूले मल ल्याएर दिन नसकेको अवस्थामा पनि कोभिडको उसमा पनि हेलम्बु गाउँपालिकाले सहुलियतमा चाहिँ 1400-1500 पर्ने बोराको मल 850मा दिन सफल भएको छ र यो अरू गाउँपालिकाहरूमा नदिएको खण्डमा सर्टेज भइरहेको खण्डमा किसानहरूले धेरै दुःख पाइरहँदा पनि गाउँपालिकाले चाहिँ हामीलाई चाहिँ सहज रूपले गाडी नपाउँदाखेरि पनि उनीहरूले नै यहाँ लिएर आइदिएर सहकारी मार्फत वितरण गरेको छ। त्यसको लागि हामी एकदम खुसी छौँ। बिचौलियाले गर्दा अन्य समयमा पनि महँगो मूल्य तिर्न बाध्य किसानहरूले लकडाउनका कारण समयमै मल नपाउने र खाद्यान्न अभाव हुन सक्ने समस्या देखिएपछि बाली लगाउने समयमै कृषकलाई अनुदानमा मल वितरण गरिएको गाउँपालिकाले जनाएको छ। हरेक वर्ष मलको अभाव हुने र समयमै किसानले मल नपाउने समस्याको अन्त्यका लागि सरकारले रासायनिक मलमा गर्ने लगानी किसानहरूलाई नै प्राङ्गारिक मल उत्पादन गर्न प्रोत्साहन गर्ने हो भने त्यसले दीर्घकालीन रूपमा उत्पादकत्व वृद्धि गर्ने किसानहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि दिपिन ढुङ्गाना, सिन्धुपाल्चोक। छोटो समयमा धेरै आम्दानी गर्न सकिने निकै आकर्षक पेसा बन्दै आएको बङ्गुर पालन व्यवसाय पछिल्लो समय समस्यामा छ। सरकारी तौरबाट हुनुपर्ने सेवा सुविधा नपाउनु तथा लकडाउन सहितका कारण दानामा चर्को मूल्य वृद्धि भएपछि बाँकीमा बङ्गुर व्यवसायी समस्यामा परेका छन्। बाँकीबाट मधु पौडेलको रिपोर्ट। बाँकेका बङ्गुर तथा सुँगुर पाल्दै आएका किसानहरू समय निराश बन्न थालेका छन्। कतिपयले त गर्दै आएको बङ्गुर पालन व्यवसायबाट छुटकारा लिने सोच बनाउँदै विकल्प खोजी सुरु गरेका छन् भने केही विकल्पबारे समेत सोच्न नसक्दा निराश भएका छन्। लामो समयको लकडाउनले बङ्गुरको मासुको माग नै घटाइदिएको छ भने दानाको मूल्यमा पनि अत्याधिक मूल्य तिर्नुपर्दा किसान निराश भएका हुन्। बैंकबाट लिएको ऋणको ब्याज समेत तिर्न नसक्ने अवस्था भएपछि कृषकहरू गम्भीर समस्यामा परेका छन्। अहिले कठिनाइ देखेको भनेको बङ्गुर पालन फर्म खोल्ने हाम्रो चाहिँ व्यवसायकर्ताहरूको लागि देखिएछ। उनीहरूको दानामा सबैभन्दा समस्या देखिएको छ। किनभने बङ्गुरको दाना एक त चाहिँ किसानले चाहिँ तपाईँको व्यवसाय अगाडि बढाउनको लागि लगानी चाहिँ बैङ्कबाट लगानी लोन गरेर लगानी चाहिँ लिएको हुन्छ। तर पनि उसले आफ्नो उत्पादन गर्दाखेरि पनि उसले चाहिँ ब्याज समेत तिर्न चाहिँ बाटो बन्दैन। बङ्गुर पालन गरेर राम्रै उत्पादन गरौँला भनेर सुरु गरिएका बङ्गुर फारमहरू पनि पछिल्लो समय बङ्गुरलाई दाना खुवाउन नसक्ने अवस्थामा पुगेका छन्। उनीहरू अहिले दाना महँगो मात्र नभएर दाना नै नपाउने समस्यामा समेत छन्। एकदम दयनीय छ सर। दाना भनेको ठाउँमा पाउँदैन है। अब यातायातको व्यवस्था पनि यस्तो छ। त्यसै हो। 43वटा बङ्गुर छ, 2टा भाले छ। पाठापाठी हजुरको सानो ठुलो गरेर 150 भन्दा बढी छ।
होला भनेर व्यवसायमा लाग्यो के अरे। अब खै सरकारले पनि हेरे पनि छैन अनि अब सबै आफ्नै उसमा हेरिरहेको छौँ हामी। अब सरकारबाट पनि कुनै पनि भएको छैन। किसानहरू यस्तो समस्यामा रहेका बेला जिल्ला पशु विकास कार्यालयले भने पशुपालकलाई सुविधा दिएको दावी गरेको छ। जिल्लामा अहिले जुनसुकै पशु व्यवसायका लागि बिमाको सुविधा दिएको र बङ्गुर पालकका लागि सरकारले ऋणमा अनुदान दिने नीति ल्याएको जिल्ला पशु कार्यालय बाँकेले बताएको छ। सरकारको नीति परिवर्तन हुँदै आछ। त्यसमा अब किसानलाई व्यावसायिक बङ्गुर पालन गर्न क्यासै अथवा गोठे बनाउन अथवा बङ्गुर नै किन्न हामीले चाहिँ अनुदान दिँदैनौँ। अब दिने अनुदान भनेको उहाँहरू व्यावसायिक गर्न खेती गर्न चाहनुहुन्छ, बङ्गुर पालन गर्न चाहनुहुन्छ भने उहाँहरूले त्यसको लागि ब्याङ्कबाट उहाँले ऋण लिने र ऋण लिएको चाहिँ ब्याज अनुदान चाहिँ सरकारले बेहोर्दिने। प्रदेश सरकारले 1 करोडसम्मको लगानीमा हामीले ब्याज अनुदान दिने गरेका छौँ। बाँकेमा बङ्गुर पालन व्यवसायदेखि अन्य पशुपालन गर्दै आएका थुप्रै कृषकहरू रहेका छन्। पशुपालन व्यवसायलाई मुख्य पेसाका रूपमा लिँदै आएका व्यवसायी कृषकहरूलाई पालिएका पशुलाई चाहिने दानापानीको अभाव भइरहेको देखिन्छ। यसतर्फ स्थानीय तथा सङ्घीय सरकारको ध्यान नजाने हो भने धेरै व्यवसायी समस्यामा पर्न सक्छन्, जसको प्रत्यक्ष असर राष्ट्रिय अर्थतन्त्रमा देखिन सक्छ। त्यसैले 3 तहकै सरकारले कृषि केन्द्रित कार्यक्रम कार्यान्वयनमा ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि कोरोनाका कारण विश्वभर 9,14,500 बढेको मृत्यु, संक्रमितको संख्या 2,83,70,000 भन्दा बढी र अपराजित रहँदै CPL क्रिकेटको उपाधि ट्रिनबाउ नाइट राइडर्सले जित्यो। फाइनलमा सेन्ट लुसिया जोक्स 8 विकेटले पराजय। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। जङ्गली चरा कालिज पालेको थाहा भए मात्र पनि कुनै बेला नेपालको कानुन अनुसार सजायको भागी हुनु पर्थ्यो। तर संशोधित वन ऐनले कालिजको व्यावसायिक पालन गर्न सक्ने व्यवस्था गरेपछि कालिज पालन व्यवसाय बन्न पुगेको छ। यही ऐनको सुविधा लिँदै दोलखामा पहिलो पटक व्यावसायिक कालिज पालन सुरु भएको छ। दोलखाबाट कैलाश लामाको रिपोर्ट। बागमती प्रदेशको हिमाली जिल्ला दोलखामा पहिलो पटक व्यावसायिक कालिज पालन सुरु गरिएको छ। जिल्लाको भेमेश्वर नगरपालिका साथ मखैबारीमा मासुका लागि व्यावसायिक रूपमा कालिज पालन सुरु गरिएको हो। दुधपोखरी वाइल्ड लाइफ एग्रो विथ रिसोर्ट प्रणालीले 2000 रिङ नेक जातको कालिज पालेको हो। 1500 को दरले 2000 कालिजको चल्ला ल्याएर पालेको फर्मले मासुका लागि मात्रै नभएर ह्याचरी मार्फत चल्ला उत्पादन गरेर बेच्ने योजना बनाएको छ। हाम्रो यो कालिज चाहिँ 4 महिनाको भयो। 4 महिना अबको 3 महिनापछि चाहिँ हाम्रो यो कालिज खान लायक हुन्छ। हामीले एकदमै राम्रो तरिकाले हुर्काइरहेका छौँ। कालिज पनि म्याक्सिमम बढिरहेको छ, हुर्किरहेको छ। अरू फार्मभन्दा यो एकदमै मैले यहाँ राम्रो देखिरहेको छु। यहाँको हावापानी पनि एकदमै सुइटेबल छ। करिब 1 करोड लगानीमा 25 रोपनी क्षेत्रफलमा चैतबाट कालिज पालन व्यवसाय सुरु गरिएको छ। कालिज पालन गरिएको स्थान समुद्री सतहदेखि 2000 मिटरको हाराहारीमा रहेकाले कालिज व्यवसायका लागि उपयुक्त मानिएको छ। चिसो ठाउँमा अर्गानिक व्यवस्थापनमा कालिज पालिएकाले यहाँको कालिज स्वादिष्ट र गुणस्तरीय हुने व्यवसायको तर्क छ। कालिज 1 देखि 1.5 केजीसम्म हुने र यसको मूल्य 3000 देखि 3500 रुपियाँसम्म पर्ने बताइएको छ। कालिजको मासुका विभिन्न प्रकारका लागि कालिज रेस्टुरेन्ट सञ्चालनमा ल्याउने र रेस्टुरेन्टमा कालिजको सेकुवा, तास, सुप, मोमो लगायतका परिकार व्यवस्था गरिने तयारी गरिएको छ। रेस्टुरेन्टबाट कालिजको बिक्री वितरण समेत हुने व्यवसायको अपेक्षा छ। पैसाबाट चाहिँ हामीले चाहिँ फर्म बनायौँ, कालिज ल्यायौँ, बनायौँ, अहिलेसम्म हुर्कायौँ। अब 5 महिना भयो। अब राज्यले दिने सुविधाहरू हामीलाई चाहिँ भनौँ न, हामी जस्तै व्यवसायीलाई अनुदान नभइकन राज्यबाट अहिले कृषि र व्यवसाय गर्नेलाई ऋणको सुविधा गर्ने योजना छ। त्यसमा हामीलाई पनि केही ऋणको सहुलियत भयो भने हामी पनि अझ माथि व्यवसाय अझ अगाडि बढाउँछौँ, बढीभन्दा बढी भन्ने हामीलाई लाग्छ। कालिज प्राय नेपालको पहाडी जिल्लाको जङ्गलमा पाइन्छ, तर हाल व्यावसायिक रूपमा पाल्नका लागि भने फ्रान्सबाट कालिज भित्राइएको छ। नेपाल भित्राइएका यी कालिजहरू 32 डिग्रीभन्दा कम तापक्रममा मात्र हुर्किन सक्ने अवस्थामा छन्। तर कालिज पालन व्यवसाय अन्य व्यवसायभन्दा महँगो व्यवसाय भएकाले सहुलियत कर्जा भए सहज हुने प्रबन्धन निर्देशक शेर्पाको भनाइ छ। रोजगारी विदेशमा गएर चाहिँ विभिन्न काम गर्नुभन्दा यहीँ बसी व्यवसाय गर्ने एउटा हामीले चाहिँ
कालिज फर्महरू सञ्चालन गर्न लाउने, कुना कुनामा युवाहरूलाई रोजगार दिने र यहीँ हामीले अन्डाहरू निकालेर ह्याचरीमा कालिज उत्पादन गरेर दोलखा जिल्लैभरि चाहिँ हामीले व्यवसायिक रूपमा चाहिँ वितरण गर्ने पनि एउटा कोसिस गरेका छौँ। कालिज एक जङ्गली चरा हो। यो कुखुरा जस्तै हुने भएकाले यसलाई ग्रामीण क्षेत्रमा वन कुखुरा पनि भन्ने गरिन्छ। कालिजले सामान्य कुखुराको जस्तो प्रोटिन बढी भएको दाना खाने गर्दछ। कालिजको मासु सुत्केरी महिला र युरिक एसिड भएकाहरूका लागि राम्रो हुने गरेको छ। त्यसैले पनि नेपाली बजारमा कालिजको माग बढ्दो क्रममा छ। पछिल्लो समय युवाहरूको रोजाइमा रहेको यो व्यवसायलाई विस्तार गर्नका लागि सरकारवाला निकायको पनि साथ आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेकपामा अब प्रचण्ड कार्यकारी अध्यक्ष रहने, ओली सरकार सञ्चालनमा केन्द्रित हुने, महाधिवेशन चैतमा गर्ने, परिमार्जन सहित एमसीसी पारित गर्ने। काठमाडौँ उपत्यकामा 696 सहित 1454 सङ्क्रमित थपिए, 5 जनाको मृत्यु, 972 सङ्क्रमित निको भए। महामारीको अवस्था अनुगमन गर्न संसदीय समिति गठन गर्न माग, स्थानीय विकास साझेदारी शीर्षकको सांसदलाई दिने रकम कोरोना उपचारमा खर्च गर्न ध्यान आकर्षण। कोरोनाको कहरबाट उत्पन्न परिस्थितिले किसान समस्यामा, बाँकेका बङ्गुर पालक व्यवसायी सङ्कटमा, दोलखामा व्यावसायिक कालिज पालन, मल पाएर हिलम्बुका किसान खुसी। र अपराजित रहँदै सीपीएल क्रिकेटको उपाधि ट्रिनबाल नाइट राइडर्सले जित्यो। फाइनलमा सेन्ट लुसिया जोग्स 8 विकेटले पराजय। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।